सर रोजिना जोइन गर्न ट्राई गरिरहेछ अरे उसको नभइरहेछ अरे त्यही त हामीले यो 7-1 गर्यौँ है बेजिङ सेड्युल 7-2 पनि गर्यौँ हामीले र अंशुले धेरै कुरा सोधिरहेको थियो सर हो गरेको एक सेकेन्ड पार्ट चाहिँ छैन त्यो ब्याड डेप्थ चाहिँ छैन ब्याड डेप्थ छैन नि त अब हेर ब्याड डेप्थ कति हो त यो इयरको भन्छ क्या पुरो बुझ्यो 4000 यो 4000 त यो अनकलेक्टेबल भन्यो 80,000 जुन सोल्ड गरेको थियो हैन त अब यसमा पो 4000 भन्यो पहिलाको पनि त थियो नि हुन्छ सर रोल नम्बर 30 प्रिन्स है सर भक्करै बत्ती त्यही भएर के गरिन्छ ठीक छ 30 अनि त्यही भएर हामीले के गर्छौँ भने चाहिँ यो रोजिना जोइन भयो हाम्रो के रे पोसाल कति थियो अन्त अलाउन्स फर डाउटफुल डेप्थ 3000 यो त 2011 को नि प्रिभियस इयरको हो कि हैन 3000 अलाउन्स अनि यो इयरको अलाउन्स कति गर्यो हामीले 4000 के रे 5000 अलाउन्स चाहिँ कति गर्यो हामीले 5000 अनि यो इयरको ब्याड डेप्थ कति थियो 4000 अब यो यही इयरको नि यो इयरको अलाउन्स यो इयरको ब्याड डेप्थ टोटल कति भयो 9000 9000 त अलाउन्स र ब्याड डेप्थ दुईटै गरेर हो 9000 भएको भनेपछि प्रिभियस इयरको कति थियो 3000 थियो भने त्यो 9000 भित्र प्रिभियस इयरको छ कि छैन छ सर किनभने यो 3000 भनेको यो 5000 एड भएर आएको हो क्या 3000 एड भएर यो 5000 बनेको हो किनकि त्यो ब्यालेन्स सर्दै जान्छ क्या ब्यालेन्स हाम्रो के हुन्छ ब्रड डाउन हुँदै जान्छ यो अलाउन्सको ब्यालेन्स चाहिँ कुरा बुझ्यो ब्याड डेप्टको ब्यालेन्स एक्सपेन्सेसको ब्यालेन्स हाम्रो ब्रड डाउन हुँदैन अलाउन्स यिनीहरू जो हाम्रो यो एसेट्सको कन्ट्राइन्टी भयो अथवा तिम्रो यो लाइबिलिटिज भयो एसेट्स भयो यिनीहरूको ब्यालेन्स के हुन्छ त ब्रड डाउन हुन्छ भनेपछि 5 र 4 कति भयो 9000 भित्र के छ 3000 लास्ट प्रिभियस इयरको हाम्रो के हो ब्याड डेप्ट हो भनेपछि त यो इयरको हामीले एस्टिमेट कति गर्छौँ त 6000 9000 माइनस 3000 भनेको 6000 अब यसलाई एकाउन्टमा हेर न यसलाई अब त्यो त्यसरी बुझ्छौ भने ठिक छ नत्र एकाउन्टबाट बुझ एकाउन्टबाट तिमीहरूलाई सजिलो हुन्छ ठिक छ बाहिर यो एकाउन्टमा हेर है हेर यो के अरे अलाउन्स फर डाउटफुल भनेको त कन्ट्रा एसेट एकाउन्ट हो नि कन्ट्रा एसेट एकाउन्ट हो नि एसेट्सको ब्यालेन्स चाहिँ के हुन्छ बिगिनिङ ब्यालेन्स के हुन्छ डेबिट हुन्छ किनकि एसेट डेबिट हुन्छ एसेट्सको बिगिनिङ ब्यालेन्स के हुन्छ डेबिट हुन्छ एसेट्सको कन्ट्राइन्टी हो भने कन्ट्रा एसेट हो भने त कन्ट्रा एसेट एकाउन्ट हो भने त डाउटफुलको बिगिनिङ ब्यालेन्स के होला उल्टो होला क्रेडिट साइडको होला बुझ्यौ मैले भनेको एसेट्सको बिगिनिङ ब्यालेन्स डेबिट हुन्छ भने अलाउन्सको बिगिनिङ ब्यालेन्स के हुन्छ क्रेडिट हुन्छ यो चाहिँ बुझ्नु पर्छ के जान्नु पर्यो किन यस्तो हुन्छ त भने चाहिँ यो चाहिँ हाम्रो कन्ट्रा एसेट एकाउन्ट हो त्यही भएर उल्टो हुन्छ अनि बिगिनिङ ब्यालेन्स क्रेडिटमा हो भने चाहिँ डेबिट ब्यालेन्स के हुन्छ के इन्डिङ ब्यालेन्स के हुन्छ डेबिट हुन्छ पुरो बुझ्यो अनि अलाउन्स हामीले जुन डाइरेक्ट राइट अफ गरेको अलाउन्स थियो है त्यो चाहिँ हामीले कहाँ राख्यौँ डेबिट साइडमा भनेपछि त डेबिट र क्रेडिट इक्वल गर्दाखेरि जुन डिफरेन्स आउँछ त्यही नै के हुन्छ ब्याड डेप्ट एक्सपेन्सेस हुन्छ यो इयरको इस्टिमेटेड ब्याड डेप्ट एक्सपेन्स 4000 त त्यो अंशुले भनेको अघि 4000 त्यो राइट अफ नै गरेको हो क्या राइट अफ नै गरेको उसले तर हामीले राइट अफ त्यो 4000 गर्यो त 2000 अरू हामीले ब्याड डेप्ट इस्टिमेट गर्नुपर्ने रहेछ अलाउन्स एकाउन्ट हेर्दाखेरि कुरो बुझ्यौ त्यही भएर ब्याड डेप्ट उसले 4000 भन्दैमा हामी ब्याड डेप्ट त्यो त 4000 अनकलेक्टेबल उनीहरू राइट अफ नै गरिसक्यो भनेपछि इस्टिमेटेड ब्याड डेप्ट कति त 6000 कुरो बुझ्यौ सर त्यो राइट अफ के अरे अनकलेक्टेबल अकाउन्टको सर त्यो जर्नल इन्ट्रिज अलाउन्स फर डाउटफुल डेट अकाउन्ट डेबिट टु के अरे तपाईँको राइट अफ हुन्छ
अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट टु यो यसो यो जर्नलिस्ट लेखेको होइन यो जर्नलिस्टले बोलाएको होइन होइन यो त मैले त्यतिकै वर्ड लेखिदिएको हो उसले भनेको अंशुले भनेको ठिक हो अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट टु हाम्रो एकाउन्ट रिसिएबल हो हजुर सर कुरो बुझ्यौ किनकि यो इन्ट्री भएको क्या डाइरेक्ट राइट अफ गरेको थियो नि त अलाउन्स मेथड यो मेथड यो क्वेसन के को थियो भने त यो सर तपाईको ब्याड डेब्ट उसको क्याश निकाल्नु थियो नि त सेल्सबाट हामीले कति क्यास आएको भनेर निकाल्नु पर्ने थियो मैले भनेको अलाउन्स मेथड यो यहाँ डेटाहरु सबै अलाउन्सको छ नि त हैन हाम्रो यो डाइरेक्ट राइट अफबाट गरेको थियो नि त हामीले बस हेर्दा डाइरेक्ट राइट अफबाट पनि हामीले के गर्न सक्छौँ त अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट टु यो हाम्रो एकाउन्ट्स रिसिएबल एकाउन्ट होइन त डाइरेक्ट राइट अफ गर्ने हो नि त राइट अफ अनकलेक्टेड एकाउन्ट यो हेर त अलाउन्स मेथडमा यो इन्ट्री बन्छ बन्दैन डाइरेक्ट राइट अफ गर्यो भने बन्छ भनेको थिएँ नि त मैले अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट अकाउन्ट रिसिएबल क्रेडिट अब भन्नुहोस् अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट कुन साइडमा छ डेबिटमा छ त्यही भएर हामी कहाँ गयौँ डेबिटमा गएर हामीले 4000 लेख्दियौँ यो के को 4000 हो भनेपछि जुन डाइरेक्ट राइट अफ भनेको थियो त्यो अनकलेक्टेबलको राइट अफको एमाउन्ट हो भनेर लेखेको हो बाई 2 भनेर मैले क्लियर यो गरेको होइन कि यो 4000 हाम्रो यो अलाउन्स फर डाउटफुल के छ त डेबिट छ राइट अफ भएको छ अलाउन्स मेथडमा राइट अफ गरेका छौँ हामीले त्यही भएर यो मैले डेबिट साइडमा राखेको पुरो बुझ्यो अन्सु हजुर सर बुझ्यो यहाँनिर लेख्नु पर्ने त के हो त भने खास एकाउन्ट रिसिएबल एकाउन्ट लेख्नु पर्ने हैन र तिमीले भने अनुसार किनकि अलाउन्स फर डाउट अब त्यो त 2 लेखेर त्यस्तो म 2 लेखेर गरिरहेको छु या बाई लेखेर गरिरहेको छु भनेको त्यो तिमीले सर यस्तो लेख्नु भएन तपाईले भन्न मिल्छ क्या या त मैले के हैन मैले 4000 मात्रै लेखेको अब तिमीलाई कन्फ्युजन हुन्छ भने 4000 के को त हुन्छ जुन राइट अफ भनेको थियो त्यसैको हो भनेर बुझाउन मात्रै खोजेको क्या नत्र हामीले लेख्नु पर्ने के हो अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट टु क्याश एकाउन्ट के सरी टु हाम्रो एकाउन्ट रिसिएबल हो नि यहाँनिर टु एकाउन्ट रिसिएबल लेख्नुपर्छ एकाउन्ट नै बनाउने हो भने ठीक छ अब भन यस्तो गर्दाखेरि के भयो त ब्याड डेब्ट हाम्रो के भयो त 6000 देखिन्छ त्यही भएर ब्याड डेब्ट एक्सपेन्स कति हुन्छ त हाम्रो 6000 बुझ्यौ यो के रे उत्साह अनि एउटा कुरा यहाँ हाम्रो एकीकृत उत्साह अंशु है मायुक यो के रे किजेन यिनीहरू मात्रै सोध्ने बाँकी त बोल्दैन दोस्रो ल अरु त अलिअलि बोल्छ गर्ल्सले त अहिलेसम्म सोधेको सुनेको छैन मैले सदीक्षा हजुर सर अनि बुझिरहेको छौ तिमीले अलिअलि बुझिरहेको छु सर अनि अलिअलि बुझ्छु भनेर मैले सोधेपछि हुन्छ भन्नुपर्छ त्यस्तो होइन सर यहाँ आज बुझेको कुरा अनि घरमा फेरि प्र्याक्टिस गर्छ राम्ररी बुझ्छ कि सर अनि ब्याङ्क कन्फर्म बुझाछौ छु सर गुड ठीक छ सोध्नु पर्यो है तिमीहरूको अलिकति हामीले सोधिनौ है कुरो अगाडि बढाउनु पनि गाह्रो हुन्छ सोध्नु पर्यो सर हजुर भन्नु त के रे सर एक्चुअली हामी चाहिँ रिभाइज चाहिँ गर्नुपर्छ है ब्याङ्क रिकन्सिलिएसन त्यो युनिट टेस्टको अगाडि है रिभाइज तिमी आफै गर यसो कोर्स कसरी कतिवटा च्याप्टर छन् कोर्स कसरी अगाडि बढाउ भन्ने भइरहेछ यहाँ तिमी रिभाइजको कुरा गर्छौ रिभाइज तिमीले सोध न प्रब्लम छ त म भनिहाल्छु सर अलिअलि रिभाइज गरौँ भने सबलाई हेल्पफुल हुन्छ भनेको नि त मैले तिम्रो कुरा बुझेँ कि हेल्पफुल हुन्छ रिभिजन गर्नुपर्छ युनिट टेस्ट कुनै मिड टर्मभन्दा अगाडि एकचोटि रिभिजन गरिदिनुपर्छ होइन यहाँ त्यो भन्दा तिमीहरूले म त के भन्छु नि अब मैले त 2 मिनट टाइम पाएँ भने म त कोर्सै अगाडि बढाउँछु क्या कुरो बुझ्यौ तिमीहरूलाई प्रब्लम छ भने तिमीहरूले सोध्दा हुन्छ है माइफ ठिक छ त्यही भएर प्रब्लम छ भने सोध्दा हुन्छ इन्डिभिजुअली जसले पनि सोध्यो हुन्छ अहिले तिमीहरूले उसको सोध्छ भने चाहिँ हुन्छ अन्जुले हिजो फोन गरेको थियो म तिमीलाई रिप्लाई गरौँला भनेको पछि फोन गर्ला कल ब्याक गरौँला भनेको म पनि बिर्सेछु भने है
उसको प्रब्लम भयो भने चाहिँ उसले फोन गर्छ क्या, त्यसरी अब फोन गर्दा पनि भइहाल्यो अनि क्लासमै सोधे पनि भइहाल्यो नि। ल 2 को भयो नि त। अब 2 को कसैले सोध्नु पर्ने मलाई? म पनि चुप्प लागेर बसिदिन्छु नि फेरि, अनि क्लास अगाडि बढ्छ। 6,000 त्यो है, यसलाई 2 को connect सर गर्नु। त्यो बिगिनिङ ब्यालेन्स कसरी क्रेडिट साइडमा हो सर? ए यो ब्याड डेब्ट के अरे अलाउन्स फर डाउटफुल डेब्टको हजुर हजुर। हो। अब मैले अघि नै यही कुरामा जोड गरिरहेको थिएँ, तिमी यही कुरा सुनेछौ। हुन्छ ल म हेर त। निकाएको जस्तो हो त्यो कि। ल निदाए जस्तो गरेर हुन्छ त। अब मलाई एउटा कुरा भन्नु त, अलाउन्स फर डाउट तिम्रो एसेट्सको बिगिनिङ ब्यालेन्स के हुन्छ गाजु भन्नु त? एसेट्सको बिगिनिङ ब्यालेन्स के हुन्छ? एसेट्सको बिगिनिङ ब्यालेन्स भने कस्तो पर्चेज? डेबिट के हुन्छ? डेबिट हुन्छ क्रेडिट हुन्छ? डेबिट हुन्छ सर। एसेट्स डेबिट हुन्छ, डेबिट। किनकि एसेट्स डेबिट हो। हजुर त्यही भएर त्यसको बिगिनिङ ब्यालेन्स पनि के हुन्छ? डेबिट नै हुन्छ। यो त थाहा छ नि, रुलै हो नि त यो त। अब मलाई एउटा कुरा भन्थ्यो, एसेट्सको यो यो अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट भनेको त कन्ट्रा एसेट एकाउन्ट होइन र, उल्टो हो नि त। ए सर होइन र, हजुर लेस सर। हुन्छ नि त, एसेट्समा लेस हुन्छ नि, उल्टो हो नि त। यो भनेको लगभग ल्याबिलिटिज हो नि, हजुर होइन र? एसेट्समा लेस हुनु भनेको ल्याबिलिटिज हुनु, हजुर क्रेडिट हुनु त्यो। अब भन त, अलाउन्स यसको एसेट्स कन्ट्रा एसेट्स एकाउन्ट हो भनेपछि त एसेट्सको ब्यालेन्स डेबिट हुन्छ भने यसको कन्ट्रा एसेट्स एकाउन्टको ब्यालेन्स के हुन्छ? क्रेडिट हुन्छ, ओपनिङ ब्यालेन्स। हजुर अनि यो बिगिनिङ ब्यालेन्स क्रेडिट हो भनेपछि इन्डिङ ब्यालेन्स के हुन्छ? डेबिट हुन्छ। डेबिट हुन्छ। राइट अफ डेबिटमा राखेको रहेछ भन्ने कुरा थाहा पाएनौ। अनि त्यसपछि अनि ब्यालेन्सिङ फिगर के हुन्छ? ब्याड डेब्ट एक्सपेन्सेस, एस्टिमेटेड ब्याड डेब्ट एक्सपेन्सेस। हजुर त्यसको जर्नल इन्ट्रिज के हुन्छ सर त्यो बिगिनिङ ब्यालेन्सको? बिगिनिङ ब्यालेन्सको जर्नल इन्ट्रिज के हुन्छ? हजुर अब यिनीहरूको ब्यालेन्सको यो जर्नल इन्ट्रिज बिगिनिङका इन्ट्रीहरू यो ओपनिङ इन्ट्री भन्ने हुन्छ नि फेरि, क्लोजिङ इन्ट्री, ओपनिङ इन्ट्री, एडजस्टिङ इन्ट्रिज यो बनाउँछौँ नि। हो यसको बिगिनिङ ब्यालेन्स चाहिँ के हुन्छ त भनेपछि अब यो बिगिनिङ ब्यालेन्स हामीले कहाँ गऱ्यौँ? क्रेडिटमा गऱ्यौँ नि। अलाउन्स फर डाउटफुल डेब्ट के भनेको? क्रेडिट हुने भयो। अब डेबिटमा के छ त? अब त्यो केही पनि छैन भने ब्यालेन्स लेख्ने ए हुन्छ सर हुन्छ। कुरो बुझ्यौ? केही छैन नि त त्यसो त। हजुर अब यो ट्रान्जेक्सन भएपछि पो के हुन्छ? एभ्री ट्रान्जेक्सन एज टु फोल्ड इफेक्ट भन्ने हुन्छ नि त। यो त डबल इन्ट्री सिस्टमको एउटा रुल के अरे ऊ हो नि त, यो क्यारेक्टरिस्टिक्स। एभ्री ट्रान्जेक्सन एज टु फोल्ड इफेक्ट, प्रत्येक ट्रान्जेक्सनको डेबिट र क्रेडिट हुन्छ, टु फोल्ड इफेक्ट हुन्छ भन्ने हुन्छ, एन्ड इक्वल इफेक्ट। तर अब यो त ट्रान्जेक्सनै होइन, ब्रट डाउन गरेको हो नि ब्यालेन्सिङ फिगर भनेको त, होइन र? त्यही भएर यसको टु फोल्ड हुँदैन। अब यो हामीले क्रेडिटमा राख्छौँ भने डेबिटमा के गर्ने? ब्यालेन्स फिगर राख्ने। ठिक छ? ठिक छ सर। अब जाउँ त प्रब्लम 3। अरे यो क्वेसन एकदम मजाको क्वेसन छ। अहिलेसम्म तिमीहरूलाई कन्फ्युजन भएको कुरा सबै क्लियर हुन्छ है। किनभने चाहिँ यहाँ दुईटा एप्रोच छन्। अलाउन्स मेथड अफ एकाउन्टिङ फर ब्याड डेब्ट है। ब्याड डेब्टको एकाउन्टिङ गर्ने दुईटा मेथडहरू है, कम्पेरिजन अफ द टु एप्रोचेस। यो चाहिँ एकदम ध्यान दियो। अब कोही सुत्ने कोही गर्ने, म निदाएको थिएँ, अब कसैले नभन्ने, एकदम कडा रूपमा सुन क्या यसलाई, कडा रूपमा। किनभने चाहिँ यो बुझ्यो भने चाहिँ धेरै कुरा बुझिन्छ। दुईटा एप्रोचलाई हामी सँगै कम्पेरिजन गर्न पाइरहेछौँ क्या। ल कडेल कम्पनी had the following data available for 2012 before making an adjustment. यहाँ से 2012 को डेटा दिएको छ। अकाउन्ट रिसिएबल 3,20,100 डेबिट छ। अकाउन्ट रिसिएबल चाहिँ कहिलेको? 2012 को डिसेम्बरको। अलाउन्स फर डाउटफुल एकाउन्ट 2,600 क्रेडिट ब्यालेन्स दिएको छ। अब हेर त, यो क्रेडिट ब्यालेन्स भनेको छ, अलाउन्सको क्रेडिट ब्यालेन्स दिएको छ क्वेसनमा। बुझिरहेछौ? भन्नु त। माइनस गर्ने सर हो, अनि त्यो लेस गर्नुपर्ने आइटम हो। नेट क्रेडिट सेल्स 2012, नेट क्रेडिट सेल्स 2012, यो 2012 को इन्डको होइन, 2012 ड्युरिङ द 2012 कति क्रेडिट सेल्स कति छ त हाम्रो? 8,34,000 छ। अब सेल्स त क्रेडिट नै भइहाल्छ।
अब रिक्वायर्ड हेर है, रिक्वायर्ड हेर, prepare the journal entries to recognize bad debts under the following assumption. हामीलाई के प्रिपेयर गर भन्छ यसले? भन त journal. के को जर्नल? Bad debt को हो, ब्याड डेब्ट को जर्नल एन्ट्रिज बनाऊ भन्छ। सोधेको त थियो नि हामीलाई ब्याड डेब्ट को जर्नल एन्ट्रिज, तर एजम्पसन दिएको छ उसले। ब्याड डेब्ट को जर्नल एन्ट्रिज बनाउँदाखेरि एजम्पसन चाहिँ यो एजम्पसन फलो गर्नु भनेको छ उसले। के त भने चाहिँ एजम्पसन 1 के रे ए, bad debt expenses is expected to be 2% of net credit sales for the year. मान्नुहोस् के तपाईको ब्याड डेब्ट एक्सपेन्सेस चाहिँ नेट क्रेडिट सेल्स को 2% हो, एउटा यो एजम्पसन गर्नुहोस्। अर्को Cordell expected it is not able to collect 6% of balance in account receivable at year end. Account receivable को 6% uncollectible हुन्छ रे, will not be able to collect uncollectible 6% हो, bad debt 6% हो भन्छ। अब यहाँ के देख्यो, bad debt को इन्ट्री बनाऊ भन्छ। एउटा चाहिँ पर्सेन्टेज अफ नेट क्रेडिट सेल्स एप्रोच 2%, अर्को चाहिँ पर्सेन्टेज अफ एकाउन्ट रिसिभेबल एप्रोच। बुझ्यौ? एउटै क्वेसनमा दुईटा एप्रोच हामीले युज गर्न पाइरहेछौँ। बुझिन्छ हैन यो भनेको? सो सेल्स को त डाइरेक्ट हुन्छ अनि त्यसपछि त्यो अकाउन्ट्स रिसिभेबलमा चाहिँ हामीले उ गर्नुपर्छ हैन? उल्टो भने एकदम सही भयो तिमीले, एकदम सही भन्यौ। बरोबर बुझ्यौ? एकदम ठीक छ। अब तिमीले बुझ्सक्यौ किनभने चाहिँ यो दुईटा एप्रोचमा के हो त डिफरेन्स, मेजर डिफरेन्स के हो त भने चाहिँ यो पर्सेन्टेज अफ एकाउन्ट रिसिभेबल एप्रोच है कन्सिडर्ड अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट, ब्यालेन्स अफ अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट हो कि हैन? हजुर है, यसले त्यो कन्सिडर गर्छ भनेपछि योले चाहिँ नेट क्रेडिट सेल्स अप्रोच डज नट कन्सिडर द अलाउन्स फर डाउटफुल डेब्ट। बस ब्यालेन्स हैन र, त्यति त हो नि फरक। क्रेडिट भयो भने माइनस गर्ने, डेबिट भयो भने जोड्दिनु हैन सर? ल अंशुले बुझ्यो, अरूहरूले यो बुझ्छौ भने अगाडिको क्वेशन धेरै सजिलो हुन्छ है, धेरै सजिलो हुन्छ। ल भन छिटो, अरूले बुझ्यौ? भन त। छैन सर। त्यसो भए तिमीले यो थ्योरी पनि बुझ्या छैनौ। ल अब हेर है, ल हेर यसो गरौँ न, पहिला अलिकति यो यहाँबाट हेरेर बुझिन्छ कि बेस्ड अन 2%। हामीलाई के सोधेको पहिला भन त, मलाई छैन भनेर कसले भनेको हो? नेम भन त। सर किजनले भनेको छ। कसले? किजेन है, किजेन। अब ध्यान दियो है, किजेन मजाले। ल यहाँ सोधेको के हो किजेन भन त? रिक्वायर्ड 1 मा के छ सोधेको? के प्रिपेयर गर भन्छ हामीलाई? जर्नल एन्ट्री। के को जर्नल एन्ट्री? आधी आन्सर नदेऊ न। ए त्यो क्रेडिट सेलकोमा, नेट क्रेडिट सेल। जर्नल एन्ट्री के को? मैले मोबाइल किनेको जर्नल एन्ट्री हो, ल्यापटप किनेको जर्नल एन्ट्री हो। ब्याड डेब्ट सर, ब्याड डेब्ट। ओहो, ब्याड डेब्ट को जर्नल एन्ट्री बनाऊ भन्छ। सोधेको त त्यो हो नि? हो सर। बरोबर बुझ्यौ? अनि ब्याड डेब्ट एकचोटि के भन्छ? 2% अफ नेट क्रेडिट सेल्स हो रे। मान्देऊ कि हाम्रो ब्याड डेब्ट एक्सपेन्सेस इज एक्सपेक्टेड टु बी 2% अफ नेट क्रेडिट सेल्स। नेट क्रेडिट सेल्स जति छ त्यसको 2% ब्याड डेब्ट हो रे। बुझ्यौ? बुझ्यो सर। ल ब्याड डेब्ट जर्नल एन्ट्री भन्छु। अलाउन्स अकाउन्ट डेबिट टु अलाउन्स हैन के रे? ठीक छ, ठीक छ, ठीक छ। अलाउन्स के? ब्याड डेब्ट एक्सपेन्सेस डेबिट। ठीक छ, ब्याड डेब्ट एक्सपेन्सेस डेबिट अनि अलाउन्स के रे? अलाउन्स फर डाउटफुल एकाउन्ट्स क्रेडिट हो। ल त्यही हो। अनि यो त 2% अफ नेट क्रेडिट सेल्स भने हैन? हो सर। ल क्याल्कुलेट गर, छिट्टो क्याल्कुलेट गर। 8,34,000 को 2% कति हुन्छ? किजेनले क्याल्कुलेट गर्छ। भन त। 16,680। तिमी किजेन हो? 16,600 क्याल्कुलेटर खोजेर थिएँ सर एकछिन टाइम लाग्यो। अनि मोबाइल हातमा छ त क्याल्कुलेटर किन खोज्नु पर्यो भने? चार्जमा छ।
ल छिटो गर 16,680. ल त्यो के आएको भन के को एमाउन्ट हो त्यो भन सर So त्यो के रे यसको हो त्यो नेट क्रेडिट सेल्स को 2%. के हो त्यो नेट क्रेडिट सेल्सको 2% के हो त्यो ब्याड डेट सर. भेरी गुड ब्याड डेट हो नि त्यो 16,600 कति भन्यो हैन त्यो ब्याड डेट होइन जर्नलिटिज भन जर्नलिटिज के भनेको थियो अघि ब्याड डेट एक्सपेन्सेस डेबिट अलाउन्स फर डाउटफुल अकाउन्ट क्रेडिट भने हैन हो सर. एमाउन्ट कति अनि 16,000 हैन हो सर. ओ अब हेर 1 को ए बेस्ड अन 2% of net credit sales bad debt expenses debit allowance for doubtful accounts 16,680 भयो सर. ल अब के भन्छ त बीमा के भन्छ हेर किजेलले नै भन यो कन्डेल expect it will not be able to collect 6% of balance in account receivable at year end नभन किजेन के भनेको यो चाहिँ अब के रे त्यो पैसा उठाउँदा यति सम्मको के रे के भन्छ न 6% चाहिँ कलेक्ट गर्न सक्दैन उसले सकेन ट्राई गरेर सकेन हैन र हो सर. भनेपछि 6% अनकलेक्टेबल हो कि हैन हो सर. अनकलेक्टेबल. अनकलेक्टेबललाई के भन्छौ तिमी रिसिभेबल. ल यार अनकलेक्टेबललाई रिसिभेबल भन्छौ ए हैन न एकछिन है सर मैले चाहिँ टर्म बिर्सेँ. ब्याड डेट ए ब्याड डेट अनि त ब्याड डेट भने अनकलेक्टेबल हो भनेर भनिरहेको छु नि हैन ठिक छ अब यहाँ ब्याड डेट कति पर्सेन्ट भन्छ त 6%. के कतिको ब्यालेन्स अफ द ब्यालेन्स इन अकाउन्ट रिसिभेबल भने हैन भनेको सर त्यो 3,20,000 को ओ 3,20,100 को 6% गर त क्यालकुलेट गर त सर 19,206. ल 19,206 है तिमी माइक चाहिँ अनम्युट गर है अब कुरा सुन 16,200 कति 19,206. हो 19,206 अब मलाई भन्नु ब्याड डेट त्यति होइन हो सर. हो अब के हो त भनेपछि यदि तिमीले अकाउन्ट रिसिभेबलमा अनकलेक्टेबलको पर्सेन्ट चार्ज गर्छौ भने त्यति बेला त्यो 19,206 लेख्न मिल्दैन जसरी तिमीले नेट क्रेडिट सेल्स एप्रोचमा लेखेका थियौ बुझ्यौ मैले भनेको बुझे सर. त्यति ब्याड डेट भन्न मिल्छ अब मिल्छ सर. त्यसमा क्रेडिट ब्यालेन्स छ त्यसमा माइनस ओ त्यो गर्नुपर्छ त्यति हो भन्न खोजेको अब तिमीले पनि कुरो बुझिहाल्यौ नि अब त्यही भएर के गर्नुपर्छ हेर अलाउन्स क्रेडिट ब्यालेन्स इन अलाउन्स आफ्टर एडजस्टमेन्ट कति 3,20,100 6% 19,206 आयो त्यसमा चाहिँ ल हेर त यसमा के गर्नुपर्छ 2,600 क्रेडिट ब्यालेन्स हैन पहिलाको हो सर. योलाई के गर्नुपर्छ क्रेडिट ब्यालेन्स भनेपछि लेस गर्नुपर्छ भनेपछि क्रेडिट ब्यालेन्स लेस क्रेडिट ब्यालेन्स इन अलाउन्स अकाउन्ट बिफोर एडजस्टमेन्ट 2,600 भनेपछि त ब्याड डेट एक्सपेन्सेस कति एस्टिमेट गर्यौ तिमीले त्यो 19,206 माइनस 2,600 कति 16,600. अब जर्नलिटिज भन त जर्नलिटिज के हुन्छ ब्याड डेटको अब त्यो ब्याड डेट अकाउन्ट डेबिट त्यो अलाउन्स फर डाउटफुल अकाउन्ट अब एमाउन्ट कति हुन्छ 19,000 हुन्छ कि 16,000 हुन्छ 16,000 सर. बुझ्यो सर. ओ अब बुझ्यो कम्प्यारिजन क्वेसनै के हो कम्प्यारिजन अफ टु एप्रोचेस हाम्रो एलाउन्सको त दुईटा एप्रोच छ नि दुईटै एप्रोचको हामीले कम्प्यारिजन गर्न पायौँ के रहेछ त नेट क्रेडिट सेल्स भनेपछि है यसले चाहिँ हाम्रो यो क्रेडिट ब्यालेन्स एलाउन्सको क्रेडिट ब्यालेन्सलाई कन्सिडर गर्दैन इग्नोर गर्छ र ब्यालेन्स रिसिभेबल एमाउन्टको अनकलेक्टेबल पर्सेन्ट चार्ज गर्छ भनेपछि त्यति बेला हामीले यो क्रेडिट ब्यालेन्सको एलाउन्स फर डाउटफुलको क्रेडिट ब्यालेन्सलाई हामीले कन्सिडर गर्नुपर्छ हामीले के गर्नुपर्छ इट मस्ट बी एडजस्टेड यसलाई चाहिँ त्यहाँ गरिनै पर्छ एडजस्ट यो एड अथवा लेस गराउनै पर्छ हामीले पुरो बुझ्यो बुझ्यो सर. ए अब 2 मा हेर त 2 मा ल अन्जुले भन्छ अब तिमी नै भन न ल किजेन नै भन न अजुम द्याट है अजुम इन्स्टेड द्याट द ब्यालेन्स इन अलाउन्स अकाउन्ट इज 2,600 डेबिट
अघि के थियो क्रेडिटमा थियो सर। हो क्रेडिट ब्यालेन्स हो। अब चाहिँ यो के भइदियो डेबिट भइदियो भने लस्ट गर्नु पर्यो। हामी यसलाई डेबिट मान्यो भने हाउ विल दिस एफेक्ट योर आन्सर टु पार्ट 1 को है एजम्पसन 1 एजम्पसन ए एजम्पसन बी को आन्सरलाई कसरी एफेक्ट गर्छ यसले? सर ए मा चाहिँ के इफेक्ट हुँदैन किनकि त्यसमा चाहिँ Very good. बी मा चाहिँ प्लस हुन्छ सर। हो त्यति हो नि त। ल तिमीले खतरा हिरो भयो नि अब गएर एमा के छ नो चेन्ज। हाम्रो डिसिजनमा कुनै चेन्ज आउँदैन, हाम्रो क्याल्कुलेसनमा कुनै चेन्ज हुँदैन किनकि त्यो सेल्स एप्रोच थियो। सेल्स एप्रोचले के गर्छ एलाउन्सको ब्यालेन्सलाई कन्सिडर गर्दैन। अनि बीमा के थियो बीमा हाम्रो डेबिट हुँदाखेरि त अब यो 9206 मा यो कुरा एड हुन्छ भनेपछि 21806 हुन जान्छ हाम्रो ब्याड डेब्ट एक्सपेन्सेस एस्टिमेटेड। कुरा बुझ्यौ? अब एस्टिमेटेड ब्याड डेब्ट एक्सपेन्सेस डेबिट भयो 21806 अलाउन्स फर डाउटफुल डेब्ट अकाउन्ट 21806 बुझ्यौ? ल अब जानु अगाडि हेर त यो 3 मा सोध्नु छ कसैले? बोल्दैन क्या म अगाडि बढेँ है त। ल एक्सरसाइज 7.4 हेर त कम्प्यारिजन अफ डाइरेक्ट राइट अफ एन्ड अलाउन्सेस। ल हेर त यहाँ के को कम्प्यारिजन थियो 7.3 मा भने 7.3 मा के को कम्प्यारिजन थियो? भन त। अलाउन्स मेथडको दुईटा एप्रोच। भेरी गुड। अलाउन्स मेथडको दुईटा एप्रोच छ नि हैन र? तिमीहरूले कुरै बुझेनौ क्या त कुरो। क्वेसन नम्बर जुन 7 थियो है त्यसमा चाहिँ हाम्रो यो के को हाम्रो कम्प्यारिजन थियो। ल हेर त 7.3 मा त्यो त अलाउन्स मेथडको दुईटा के रे त्यो थियो नि त एप्रोचको। अब 7.4 मा के छ? 7.4 मा के छ पढ त अन्सु। comparison of the direct write off and the allowance method of accounting for that के भन्यो? अब चाहिँ के को कम्प्यारिजन? allowance method को सर हो अघि दुईटा एप्रोचको दुईटा एउटा मेथडको दुईटा एप्रोच एउटा मेथडको एउटा हो अघि के थियो एउटा मेथड भित्र दुईटा एप्रोच हुन्थ्यो दुईटा एप्रोचको कम्प्यारिजन थियो। अहिले चाहिँ अब दुईटा मेथड छन् ब्याड डेब्ट राइट अफ गर्ने दुईटा मेथड छन् अनि त्यो दुईटा मेथडकै कम्प्यारिजन गरेर छ। फरक थाहा पायो क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 मा? एकदम सर हो। ल अरूले थाहा पाएन भने चाहिँ यो हामीले अस्ति पढेका थियौँ नि यो भनेको खै त त्यो हामीले गरेका थियौँ नि हो यो हेर त अघि हामीले के को गरेको भने नि उयो क्वेसन नम्बर 7 मा नेट क्रेडिट सेल्स एप्रोच र यो रिसिभेबल एप्रोच यो अलाउन्स मेथड भित्रको दुईटा एप्रोचको कम्प्यारिजन गरेका थियौँ। अहिले चाहिँ अब 7.4 मा के छ भने चाहिँ अलाउन्स मेथड र डाइरेक्ट राइट अफ मेथड यो दुईटा मेथडको चाहिँ कम्प्यारिजन छ क्या। कुरो बुझ्यौ? यो दुईटा क्वेसन कति राम्रो क्वेसनहरु छन् हेर। अब ध्यान दिनु कम्पेयर यो चाहिँ इन द फर्स्ट इयर अफ बिजनेस यो एकदम ध्यान दिनु है यो क्वेसन। इन द फर्स्ट इयर अफ बिजनेस राइट अवे बाइक हैज नेट इनकम of 1,45,000 exclusive of any adjustment for bad debt expense। भनेपछि यो बिजनेसको चाहिँ राइट अवे बाइक बिजनेसको जुन छ यसको फर्स्ट इयरको नेट इन्कम चाहिँ कति छ 1,45,000 छ। तर यो 1,45,000 मा ब्याड डेब्टको कुनै कुरा पनि एडजस्ट गरेको छैन एडजस्ट गरेको छैन। कुरा बुझ्यौ? नेट इन्कम भनेको त ब्याड डेब्ट एक्सपेन्सेस डिडक्ट गरेपछि आउने हो नेट इन्कम तर यसले गरेको छैन ब्याड डेब्टको कुनै पनि एडजस्टमेन्ट। The president of the company has asked you to calculate net income under each of two alternative of account for bad debt. Net profit calculation गरिदिनुस् है यो मेरो नेट इन्कम क्याल्कुलेट गरिदिनुस् भन्छ। कुरा बुझ्यो? ठीक छ दुईटै मेथडबाट
किनकि यो 1,45,000 मा हाम्रो यो के अरे ब्याड डेप्टको कुरो एडजस्ट गरेको छैन। यसलाई ब्याड डेप्ट एडजस्ट गरिदियो भन्छ, तर दुईटै मेथडबाट एडजस्ट गरिदिनुहोस् भन्छ। अनि त्यो ब्याड डेप्ट यो एकाउन्टिङ फर ब्याड डेप्ट के त भने चाहिँ डाइरेक्ट राइट अफ मेथड एन्ड अलाउन्स मेथड। अनि अगाडि भन्छ द प्रेसिडेन्ट वुड लाइक टु युज द मेथड द्याट विल रिजल्ट इन हायर नेट इन्कम। प्रेसिडेन्टले त त्यो जसले बढी नेट इन्कम देखाउँछ नि त्यो मेथड प्रिफर गर्छ उसले। कुरा बुझ्यौ? जसले बढी नेट इन्कम दिन्छ भनेको जसको एक्सपेन्सेस कम हुन्छ त्यसले नेट इन्कम बढिदिने हो नि त। हो नेट इन्कम हायर देखाउने यो मेथड चाहिँ एप्लाई गर्न चाहन्छ यो प्रेसिडेन्ट चाहिँ। सो फार नो एडजस्टमेन्ट हेभ बिन मेड टु राइट अप अनकलेक्टेबल अकाउन्ट टु अर टु एस्टिमेट ब्याड डेब्ट्स। ठिक छ। अनि अहिलेसम्म यो यसमा चाहिँ हाम्रो कुनै पनि एडजस्टमेन्ट गरिएको छैन राइट अप अनकलेक्टेबल एस्टिमेटेड केहीको पनि। द रिलेभेन्ट डाटा आर एज फलोज। अब यहाँ डेटा दिएको छ राइट अफ अनकलेक्टेबल अकाउन्ट ड्युरिङ द इयर 10,500, नेट क्रेडिट सेल्स 6,50,000 अनि एस्टिमेटेड पर्सेन्टेज अफ नेट क्रेडिट सेल्स विल बी अनकलेक्टेबल 2%। यो डाइरेक्ट राइट अपको लागि यो फर्स्टको 10,500 हो किनकि राइट अपको एमाउन्ट दिएको छ। अनि नेट क्रेडिट सेल्स एप्रोचको लागि 2% अफ नेट क्रेडिट सेल्स भनेको छ। डेटा त सबै इनफ छ नि हामीसँग। कुरा बुझ्यो? अनि उसले रिक्वायर्डमा छ कम्प्युट द नेट इन्कम अन्डर इच अफ द टू अल्टरनेटिभ्स। दुईटै अल्टरनेटिभबाट हाम्रो नेट इन्कम चाहिँ कम्प्युट गर भन्छ। अर्को अगाडि सोध्छ डज राइट अवे हेभ अ चोइस एज टु व्हिच मेथड टु युज। कुन मेथड युज गर्ने भन्ने उसँग चोइस हुन्छ त। यो के अरे कम नेट इन्कम देखाउने बढी नेट इन्कम देखाउने त्यस्तो मेथड चुज हुन्छ त। इफ सो should it base its choice on which method will result in the higher net income? Explain भन्छ। बुझ्यौ? अब यहाँ कुरो के हो त खास भन्छ नि हाम्रो प्रेसिडेन्टले यो कम के अरे ब्याड डेप्ट भएको जसको चाहिँ के गर्छ त हायर नेट इन्कम देखाउँछ त्यो मेथड युज गर्न चाहन्छ भनेपछि उसको यसरी उसले मेथड चुज गर्न पाउँछ त? क्वेसन त्यो पाउँदैन। किनभने नि जब ब्याड डेप्ट मेटेरियल एमाउन्ट हो त्यो खास एमाउन्ट हो, त्यो मटेरियल एमाउन्ट हो, त्यसले ठुलो इफेक्ट गर्छ। त्यसले डेटालाई त्यो मोडिफाई गर्न सक्छ। त्यस्तो एमाउन्टलाई कुनै एमाउन्टले मोडिफाई गर्न सक्छ, एफेक्ट गर्न सक्छ। त्यो लार्ज एमाउन्टमा छ भने त्यो मटेरियल एमाउन्ट हो। यदि ब्याड डेप्ट मटेरियल एमाउन्ट हुन्छ भने त्यो केसमा चाहिँ यो उसको चोइस हुँदैन। करेन्ट एकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ त भने यो अलाउन्स मेथड युज गर्नै पर्छ भन्छ। कुरा बुझ्यो? त्यही भएर पहिला हामीले के गर्नु पर्यो यिनीहरूको यो के अरे निकाल्नु पर्यो यो एमाउन्ट कति हो नेट इन्कम क्यालकुलेट गर्नु पर्यो। नेट इन्कम दुईटै मेथडबाट गर्नु पर्यो। ग्रोस एमाउन्ट अफ बिगिनिङ अकाउन्ट रिसिभेबल यो त हामी गर्छौँ। नेट इन्कम अन्डर इच अफ द टू अल्टरनेटिभ डाइरेक्ट राइट मेथडमा के हुन्छ 1,45,000 नेट प्रफिट। नेट प्रफिटबाट हामीले के गरौँ ब्याड डेप्टको एमाउन्ट डिडक्ट गरिदिउँ भनेपछि नेट प्रफिट कति देख्यो है? नेट प्रफिट आफ्टर एडजस्टमेन्ट अफ ब्याड डेप्ट। ब्याड डेप्टको एडजस्टमेन्ट पछिको नेट प्रफिट कति देखिन्छ 1,34,500 देखिन्छ। एलाउन्स मेथडमा अब यो एलाउन्स मेथडमा सेल्स एप्रोच हो भनेपछि 6,50,000 क्रेडिट सेल्स हो। क्रेडिट सेल्सको 2% हो। अनकलेक्टेबल ब्याड डेप्ट हो, त्यो अनकलेक्टेबल एमाउन्ट हो, ब्याड डेप्ट हो भनेपछि 1,45,000 नेट प्रफिट थियो। योबाट हामीले एलाउन्सको एमाउन्ट घटाइदियो भने कति आयो त 1,32,000 आयो। भनेपछि त डाइरेक्ट राइट अफ मेथडले बढी यो उदिँदो रहेछ नि त, नेट प्रफिट देखाउँदो रहेछ नि त। यदि हामीले यो कम्पनीमा डाइरेक्ट राइट अफ मेथड युज गर्यो भने नेट प्रफिट बढी देखिन्छ र एलाउन्स मेथड युज गर्यो भने कम देखिन्छ। किनकि एलाउन्सबाट ब्याड डेप्टको एमाउन्ट बढी आउँछ। यो 10,500 भन्दा बढी होला। 6,50,000 को 2% भनेको 10,000 भन्दा बढी हो। त्यही भएर त यसले के गर्यो नेट प्रफिट कम देखायो, एक्सपेन्सेस बढी पनि।
बढी एमाउन्ट डिडक्ट भयो हो। अब उसले भने जसो हाम्रो अब कुनले बढी देखायो त डाइरेक्ट राइट अफ मेथड त्यही भन्यो द डाइरेक्ट राइट अफ मेथड वुड रिजल्ट इन लेसर एमाउन्ट अफ एक्सपेन्सेस के छ कम एमाउन्ट छ त्यही भएर के हो देयरफोर इन द हायर नेट इन्कम यसले के देखाउँछ त हाम्रो हायर नेट इन्कम देखायो। हाउएभर अन्डर द करेन्ट अब उसले के सोधेको थियो उसको चोइसको बारेमा थियो नि चोइस हुँदैन। हाउएभर द अन्डर करेन्ट एकाउन्टिङ स्ट्यान्डर्ड इफ ब्याड डेट आर मटेरियल इन एमाउन्ट बुझ्यो है ब्याड डेट चाहिँ यदि मटेरियल एमाउन्ट हो भने चाहिँ त्यति बेला द अलाउन्स मेथड मस्ट बी युज्ड करेन्ट एकाउन्टिङ स्ट्यान्डर्डले भन्छ। यदि ब्याड डेट मटेरियल एमाउन्ट हो भने चाहिँ त्यति बेला चाहिँ अलाउन्स मेथड नै युज गर्नुपर्छ। देयर इज नो एनी चोइस त्यहाँ चोइस चाहिँ हुँदैन। In addition, it is not acceptable for company to choose accounting methods on the basis of their effects on net income. Net income तल बढ्ने माथि बढी गर्ने है त्यसलाई नेट इन्कमलाई एफेक्ट गर्ने मेथडमा कुनै यो चाहिँ चोइस चाहिँ चुज चाहिँ हुँदैन त्यहाँ चुज गर्न चाहिँ पाउँदैन यदि ब्याड डेट मटेरियल एमाउन्ट हो भने। अब मटेरियल एमाउन्ट भनेको के त भने चाहिँ अब हेर यो हेर त $2,000 देखाइरहेको छ भनेपछि त 1 लाखको कुरामा 2000 भनेको त धेरै ठुलो एमाउन्ट हो नि। 0.52% हो भनेपछि त जुन मेथड युज गरे पनि चुज गर्न पाउँछ एकदम सानो एमाउन्ट छ जसले हाम्रो यो इपिएस डिपिएस अर्का भन्छौँ नि हामी फाइनेन्सियल एनालाइसिस गर्दाखेरि तिनीहरूमा एफेक्ट गर्दैन भनेपछि त्यति बेला जुन मेथड पनि युज गर्न पायो। अनि यो 1 लाखको एमाउन्ट छ 1 लाखमा त 2000 4000 3000 को डिफरेन्स आउँछ भने त त्यो त मटेरियल एमाउन्ट भइहाल्यो नि खास कुरो भइहाल्यो नि त्यो त त्यसले एफेक्ट गर्न सक्छ मोडिफाई गर्न सक्छ डेटाहरूलाई अरू डेटाहरूलाई त्यो केसमा चाहिँ चुज गर्न पाउँदैन चोइस हुँदैन त्यो केसमा के हुन्छ अलाउन्स मेथड युज गर्नै पर्छ। अलाउन्स मेथड मस्ट बी युज्ड। ल बुझिन्छ यो अनि त्यसपछि एक्सरसाइज 75 एक्सरसाइज 76 मटेरियल अमाउन्ट 76 र 75 ठिकै छ। अब यसो मटेरियल एमाउन्ट भनेको तिम्रो यो रेकर्ड गर्यौ नि हामीले यो रेकर्ड गर्यौ नि यो रेकर्डले यो एमाउन्टले गर्दा तिम्रो यो रिजल्ट नै फरक पार्दिने ठुलै एफेक्ट गर्ने त्यस्तो खालको एमाउन्टलाई हामी के भन्छौँ त मटेरियल एमाउन्ट भन्छौँ। अब मटेरियल एमाउन्ट भनेको खास त्यो मेजर एमाउन्ट त्यसले एफेक्ट गर्न सक्छ त्यहाँबाट तोलमोल हुन सक्छ त्यहाँबाट मोडिफाई हुन सक्छ डेटाहरू मोडिफाई गर्न सक्छौँ भने ती एमाउन्ट हामी त्यसलाई के भन्छ हामी मटेरियल इन एमाउन्ट भन्छौँ। फरक पार्न सक्ने के तिम्रो अरू जस्तो यसको हेर्न इपिएस निकाल्दियो भने के हुन्छ 1,45,000 छ 1,45,000 नेट इन्कम छ यसको क्यापिटल पनि त कमै होला नि भनेपछि त अब 2000 सानो क्यापिटलको उसमा 2000 3000 5000 को है यो डेटा चेन्ज हुन सक्छ चेन्ज भयो भने त त्यसले त ठुलै एफेक्ट पर्छ नि ठुलै प्रभाव पर्छ नि। यो 10 करोड 15 करोड 2 अर्ब 3 अर्बको भइदिएको भए त यो 1000 2000 ले नभन्दा त अरू कुरामा खासै फरक पार्छ त पार्दैन। त्यति बेला मटेरियल एमाउन्ट नहुन सक्छ के यो अहिले चाहिँ यो हो अब यहाँ 1,40,000 to 1,50,000 छ 20,000 प्रफिट छ त्यसमा 2,000 हो भने त्यो त ठुलो एमाउन्ट भइहाल्यो नि त्यसले त डेटाहरू त तिम्रो यो फरक पार्न सक्छ नि त अरू डेटाहरूमा अरू इन्फर्मेसनहरू हामीले फरक पार्न सक्छ नि त। त्यति बेला यो के हुन्छ त मटेरियल एमाउन्ट हो भने चाहिँ त्यति बेला चाहिँ हामीले अलाउन्स मेथड नै युज गर्नुपर्छ यो चाहिँ करेन्ट एकाउन्टिङ स्ट्यान्डर्डले भनेको हामीले होइन बुझ्यौ। अब मैले क्लास गरे अब यहाँ सुन है तिमीहरूको यो के अरे अब यो टर्नओभर रेसियो छ नि तिमीहरू अहिले प्र्याक्टिस नगर्नु क्या किनभने यो हामीले फाइनेन्सियल के स्टेटमेन्ट एनालाइसिस भन्ने च्याप्टर छ त्यहाँ थुप्रै छन् रेसियोकै च्याप्टर हो क्या त्यो रेसियो एनालाइसिसको त्यहाँ पढ्छौँ हामी त्यही भएर यहाँ मैले ट्राई सेल्फ भनेको छु होइन यो चाहिँ तिमीहरू आफै सकिन्छ भने आफै गर्नु नत्र भने यो अहिले पढिराख्नु पर्दैन हामी यो यही क्वेसन पछि पढ्छौँ त्यही भएर अहिले डबल पढिराख्नु अनि त्यसपछि अब नेक्स्ट डेको क्लासमा हामी 7-7 गर्छौँ। अब 7-7 देखि त हाम्रो नोट्स रिसिभरको कुरा एकाउन्ट यो हाम्रो जर्नलिस्टहरू सजिला आइसक्यो अब यति नै हो क्या
लगभग हामीले च्याप्टर धेरै अगाडि बढाइसक्यौँ। मैले त च्याप्टर 70% सकाइसकेँ। कुरो अब गाह्रो कुरो सिक्दैसक्यो। अब जर्नलिस्ट त ऊ क्यासेट डेबिट नोट्स रिचेबल भन्ने यो त 4 सालदेखि पढ्दै आएको हो नि त यो कुरा। अब यस्तो गाह्रो छैन है त। ल अब हामी 7 बाट गरौँला है। अहिले मैले क्लास लिभ गरेँ, अब फेरि अर्को क्लास छ। बाई बाई।